एघारौं संस्करणको इकेन एजुकेशन फेयर 2017 भोलिदेखि प्रारम्भ हुँदैछ। चार दिने यो मेलामा शैक्षिक परामर्श व्यवसायीहरूका अतिरिक्त कूटनीतिक नियोग र विदेशी कलेज तथा विश्वविद्यालयको सहभागिता रहनेछ। वैदेशिक शिक्षालाई लक्षित गरी राजधानीको प्रदर्शनी मार्गस्थित रिकुटी मण्डपमा हुने ई क्यान फेयरमा विद्यार्थीले वैदेशिक शिक्षाको साङ्गोपाङ्गो बुझ्न सक्नेछन्। यो क्षेत्रसँग सम्बन्धित व्यवसायीहरू विद्यार्थी तथा अभिभावकले एकै थलोमा बसेर अन्तर्क्रिया गर्न पाउने भन्ने उद्देश्यले ई क्यानले वर्षेनी यो मेला आयोजना गर्दै आएको हो। एघारौँ संस्करणको यो मेलामा एब्रोड स्टडिजको चाहना राख्ने विद्यार्थीले प्रत्यक्ष रूपमा आफ्नो जिज्ञासा मेट्न पाउनेछन्। केही पेभेलियन र 230 को हाराहारीमा स्टल रहने यो शैक्षिक महोत्सव 150,000 विद्यार्थी तथा अभिभावकले अवलोकन गर्ने विश्वास लिएको छ। एजुकेसन कन्सल्टेन्सी, एजुकेसन प्रोभाइडर, विद्यार्थी एवं उनीहरूका अभिभावकले एकै थलोमा अन्तर्क्रिया गर्न पाउनेछन्। निशुल्क प्रवेशको व्यवस्था गरिएको यो शैक्षिक मेलामा यो पटक पनि अन्तर्राष्ट्रिय शैक्षिक संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहनेछ। उच्च शिक्षाको अध्ययनका लागि विदेश जाने तयारी गरिरहेका विद्यार्थीहरूलाई लक्षित गरिएर यो इक्यान एजुकेसन फेयर 2017 गरिएको हो। इक्यानका सचिव, इक्यान मेलाको प्रमुख र अरू सदस्यहरूसँग हामीले केही प्रश्न गरेका थियौँ। आउनुहोस्, सुनौँ उहाँहरू के भन्नुहुन्छ। सर, यहाँलाई केन्द्रबिन्दु टिभीमा स्वागत छ। धन्यवाद, म रमेश वाग्ले, यो इक्यानको मेला विभागको प्रमुख। हजुर, यो इक्यान चाहिँ भनेको के हो? इक्यान, यो एजुकेसन कन्सल्टेन्सी एसोसिएसन अफ नेपाल भनेको चाहिँ नेपालमा रहेका शैक्षिक परामर्श व्यवसायहरूको छात्र सङ्गठन हो। यो सबैभन्दा ठुलो र सबैभन्दा जेठो पुरानो संस्था हो। मेलाको प्रमुख भनेर भन्नुभयो होइन, यो कतिऔँ संस्करण हो इक्यानको? इक्यान मेलाको यो 11 मेला हो। हामीले विभिन्न समयमा हरेक वर्ष जस्तो 10 इक्यान फेयरहरू गरिसकेका छौँ र यो चाहिँ 11 संस्करण हो। जस्तो यो प्रोग्रामको मेन अब्जेक्टिभ चाहिँ के रहेको छ? यसको मेन उद्देश्य भनेको चाहिँ नेपालमा रहेका खास गरी इक्यान मेम्बरहरूको चाहिँ व्यवसाय प्रवर्धन र नेपालमा रहेका विभिन्न विद्यार्थी तथा अभिभावकहरूलाई चाहिँ जानकारी पनि एउटै थलोबाट गराउँ भन्ने हिसाबले गरेको र विभिन्न तहका विद्यार्थीहरू र उनीहरूका अभिभावकहरूले चाहिँ यहाँ आएर इक्यानका विभिन्न मेम्बर संस्थाहरूको स्टलहरूबाट हामी कहाँ चाहिँ 233 स्टल र लगभग 17 जति पेभिलियनहरू चाहिँ यहाँ छ, त्यो मार्फत चाहिँ जानकारी गराउँछौँ अप्रत्यक्ष इक्यान मेम्बरहरूबाट। र त्यसै गरी प्रत्यक्ष रूपमा चाहिँ यहाँ चाहिँ विभिन्न मुलुकका कलेज तथा युनिभर्सिटीका प्रतिनिधिहरू पनि आएर चाहिँ यो मेलामा सहभागिता जनाउँछन् र उनीहरूले पनि काउन्सिलिङ गर्ने गराउँछौँ। र मेलामा हामीले चाहिँ एउटा ओभरअल काउन्सिलिङ त छँदैछ, त्यसको साथसाथै हामीले विगत केही वर्षदेखि चाहिँ एउटा करियर काउन्सिलिङ पनि गराइरहेका छौँ। करियर काउन्सिलिङ पनि गर्ने गर्छन् हाम्रो मेम्बर साथीभाइहरूले। त्यसले गर्दा विद्यार्थीले चाहिँ आफ्नो फ्युचर कसरी कुन वेबाट चाहिँ फ्युचर सेक्योर छ, खास गरी शैक्षिक कुराहरूमा चाहिँ कुन विषय छान्दा र के गर्दा राम्रो हुन्छ भन्ने कुराको चाहिँ जानकारी र काउन्सिलिङ पनि यहाँबाट पाउने गराउँछौँ। त्यसले गर्दा चाहिँ यो छुट्याउने नहुने फेयर हो र 11 फेयरसम्म आइसक्दाखेरि यो चाहिँ इक्यान मेलाको निकै नै परिष्कृत रूपमा आउँदैछ र विद्यार्थीहरूले चाहिँ तथा अभिभावकहरूले चाहिँ यसबाट राम्रो जानकारीहरू चाहिँ अथेन्टिक इन्फर्मेसनहरू पाउने गरेका हुन्छन्। यो काठमाडौँभित्रको मात्रै इक्यान मेम्बर्सहरूको हो कि काठमाडौँ बाहिरको इक्यान मेम्बर्सहरूको लागि पनि? इक्यानको सम्पूर्ण मेम्बरहरूले यहाँ सहभागिता जनाउन पाउँछन्। यो चाहिँ सम्पूर्ण देशभरिको इक्यान मेम्बरहरूको लागि चाहिँ यो चाहिँ एउटा केन्द्रीय सङ्गठन, इक्यानको केन्द्रीय कमिटीले गरेको फेयर भएको हुनाले जुनसुकै ठाउँको पनि यहाँ सहभागिता रहन सक्छ। तर अब प्राय जसो चाहिँ यहाँ अब हाम्रो रिजनल फेयरहरू पनि हुने गरेको हुनाले जस्तै अब पोखरामा, चितवनमा होइन, उहाँहरूले चाहिँ त्यही ठाउँमा चाहिँ सहभागिता जनाउँछ प्राय जसो। तर यो हामीले ओपन चाहिँ सबैलाई गराउँछौँ र त्यति गर्दा गर्दै पनि बाहिरका सहभागिताहरू अलिक कम हुने गर्छन्, खास गरी चाहिँ काठमाडौँ उपत्यका आसपासको मेम्बरहरूकै बढी सहभागिता रहने गरेको छ। जस्तो यो फेयरबाट स्टुडेन्टहरूले चाहिँ के पाउँछन्? स्टुडेन्टहरूले एकदमै सत्य तथ्य जानकारी पाउँछन् र एउटै छातामुनि चाहिँ विभिन्न एकदमै धेरैवटा चाहिँ शैक्षिक संस्थाहरूबाट जानकारी पाउने भएको हुनाले उनीहरूले धेरै ठाउँ घुमिरहनु परेन। स्टुडेन्ट
स्टुडेन्टहरूलाई होइन अब हामीले कति सुनेका हुन्छौँ बाहिरतिर विदेशमा गएर एकदमै दुःख पाइरहेको कन्डिसन्सहरू पनि हामीले न्युजहरूबाट पनि सुनिरहेको हुन्छौँ होइन, किन जाने त त्यस्तो दुःख पाउँदा पाउँदै स्टुडेन्टहरू किन जाने, किन प्रोत्साहन गरिराख्नु भएको छ यहाँहरूले? हामीले हाम्रो चाहिँ के भने इकान मेम्बरहरूबाट चाहिँ हामीले चाहिँ के भने एउटा कोड अफ कन्डक्ट बनाएर के कुरा भन्ने के कुरा नभन्ने के कुरा गर्न पाउने के कुरा गर्न नपाउने भन्ने कुरा सबै कुरा क्लियर गरिआउँछौँ र हाम्रा मेम्बरहरूले चाहिँ काउन्सिलिङ गर्दाखेरि चाहिँ कहाँ जाँदा चाहिँ कोर्सहरूको बारेमा चाहिँ सम्पूर्ण इन्फर्मेसन त्यहाँको सम्पूर्ण ओभरअल इन्फर्मेसन हामीले पठाउँछौँ, सुख दुःखका पक्षहरू पनि को बारेमा जानकारी गराउँछौँ र हामीले पढ्न पठाउने हो, हामीले कुनै काम गर्न या सुख पाउन पठाउने भन्ने कुरा होइन। यो यो कुरा चाहिँ के भने मेन्टली कस्तो काउन्सिलिङ गरिरहेको छ, मेन्टली स्टुडेन्ट के कुरा मेन्टली प्रिपेयर भएको छ भन्ने कुराहरू पनि फरक पार्छ। कतिपयले चाहिँ अब हावादारी काउन्सिलिङ गरेर चाहिँ त्यहाँ बाहिर जाने भने के नै हुन्छ एकदमै राम्रो हुन्छ भन्ने हिसाबले पनि कुरा गरे हुन सक्छन् होइन, त्यो कारणले समस्या आइरहेको। तर सबैले यो इकानको कोड अफ कन्डक्ट जसरी चाहिँ सबैले पालना गरेर अन्य इकान मेम्बर बाहेक भनौँ न कतिपय चाहिँ अब अम्ब्रेला अर्गनाइजेसन पनि छैनन् होइन, त्यस्ताहरूले पनि यस्तो अम्ब्रेला अर्गनाइजेसन इकान जस्तोमा आएर चाहिँ कोड अफ कन्डक्टहरूलाई फलो गर्ने पनि यो समस्या आउँदैन। र खास गरी समस्या भन्दा पनि यो चाहिँ के भने काउन्सिलिङको समस्या हो, काउन्सिलिङ कसरी गरे उनीहरूले होइन, विद्यार्थीलाई कतिको कुराहरू बुझाउन सक्यो त्यसमा डिपेन्ड गर्ने कुरा हो। कहिलेसम्म चल्छ यो फेयर? यो हाम्रो चार दिनको हो, बिहिबार शुक्रबार शनिबार आइतबार, यो जुलाई 20th-23rd हुन्छ। कतिको स्टुडेन्ट्सहरू आउने अपेक्षा राख्नु भएको छ यसमा? हामीले करिब 175,000 भिजिटरहरूले चाहिँ भिजिट गर्ने अपेक्षा गरेका छौँ। हाम्रो विगतको वर्षमा नि त्यही अनुसार भइरहेको थियो र हामीले यसपालि अझ बढ्ने अपेक्षा गरेका छौँ। पहिलेको वर्ष 10 वर्ष यो 11 वर्ष लागिसक्यो होइन, के कतिको इम्प्रुभमेन्ट्सहरूले यहाँहरूले गर्नुभएको छ, कतिको स्टुडेन्ट्सहरू कतिको बढिराख्नु भएको छ जस्तो लाग्छ? हाम्रो कुनै पनि फेयर इफेक्टिभ नभएको भन्ने त छैन, तर पनि हाम्रो हरेक वर्ष दिन प्रतिदिन होइन एउटा म्याच्युरिटी बढ्दैछ। इकान फेयरले पनि अब कयौँ आरो अवरोहरू चाहिँ झेलिसकेको हुनाले चाहिँ हामी हरेक हिसाबले परिष्कृत भएका छौँ र यो दिनानुदिन वर्षौँ वर्ष होइन हरेक वर्ष चाहिँ भिजिटरहरू बढ्ने क्रम छ र प्रचार प्रसार पनि उत्तिकै व्यापक र सशक्त छ र यसपालि त अझ इकान आफैले व्यवस्थापन पक्ष पनि हेरिरहेको छ एकदमै मेहनतको साथ, हाम्रो टिम इकानको पुरा टिम लागेको छ यसमा, यसले गर्दा पक्कै पनि यसपालि अझ चासो बढी छ विद्यार्थी अभिभावकमा, पब्लिसिटी बढी छ, त्यसले गर्दा भिजिटरहरू अझ बढ्ने र अझ बढी लाभान्वित हुने हामीले चाहिँ अपेक्षा गरेका छौँ र यसपालि विदेशी कलेज युनिभर्सिटीहरूको सङ्ख्या पनि यसपालि बढेको छ, कूटनीतिक नियोगहरूले पनि चासो देखाउनु भएको छ, विभिन्न एम्बेसडरहरू विभिन्न एम्बेसीका प्रतिनिधिहरू चाहिँ यहाँ सहभागिता जनाउने चाहिँ प्रतिबद्धता पनि जनाइसक्नु भएको छ, त्यसले गर्दा यो फेयर पक्कै पनि अझ राम्रो हुनेछ। एट लास्ट स्टुडेन्ट्स र प्यारेन्ट्सले होइन ब्रिफली एट लास्ट किन भिजिट गर्ने इकान फेयर यो पालिको? इकान फेयर किन भिजिट गर्ने भन्ने कुरा चाहिँ मलाई भन्दा पनि अझ यसलाई वेट गरेर बसेका विद्यार्थी प्यारेन्ट्सहरूलाई थाहा छ, किनभने उहाँहरूले चाहिँ हरेक वर्ष यसलाई भिजिट गर्ने गरिरहनु भएको छ, कोही नयाँ पनि आइरहनुहुन्छ र यो फेयर चाहिँ के भने इकानले एउटा कोड अफ कन्डक्ट फलो गरिरहेको संस्था भएको हुनाले एकदमै फेयर काउन्सिलिङ तथ्य कुराहरूको जानकारी र त्यो पनि एकै ठाउँबाट हुने हुन्छ र अर्को कुरा के पनि भने करियर काउन्सिलिङलाई फोकस गरेका छौँ र विदेशी कलेज युनिभर्सिटीहरूको सङ्ख्या पनि प्रत्यक्ष यहाँ सहभागिता हुने सङ्ख्या पनि एकदमै बढी छ, त्यसले गर्दा पनि यो छुटाउने नहुने फेयर हो। यहाँको सुभना, मेरो नाम सन्तोष प्याकुरेल हो, म इक्यानको महासचिव। यो इक्यान फेयर किन गरिएको? अब यो प्रश्नको जवाब आजभन्दा 11 वर्षदेखि नै मान्छे सोधिराखेका छन्। आजको विश्व भनेको सूचनाको विश्व हो यो र नलेजको विश्व हो, यो जति पनि इकोनोमी चल्छ यो इन्फर्मेसन र नलेजको बेसमा हुन्छ र इन्फर्मेसन बिना नलेज गेन गर्न सकिँदैन, त्यसले गर्दाखेरि आज विश्वका विभिन्न देशहरूको शिक्षा त्यसको आवेदन युनिभर्सिटीहरूको आवेदन प्रक्रिया लगायतका भिसा प्रक्रिया लगायतका कोर्सहरू लगायतका विभिन्न करिकुलम लगायतका विभिन्न विषयवस्तुहरूको बारेमा विश्वका विभिन्न युनिभर्सिटीका शिक्षाको बारेमा त्यसको स्तरको बारेमा बुझ्नको लागि चाहिँ यो एउटै थलोमा हामीले यो इन्फर्मेसन सेयर गरौँ भन्ने हिसाबले कस्टमरहरू विशेषतः भनौँ न अभिभावक तथा विद्यार्थीहरूको समय र श्रमको बचत होस् भन्नको लागि यो
यस्तो किसिमको फेयर आयोजना गर्छौँ। यहाँहरूको 11 औं संस्करणसम्म आइसक्दाखेरि होइन, स्टुडेन्टहरूले चाहिँ कुन देश जान चाहिँ धेरै रुचाउनु भएको छ जस्तो लाग्छ? अब 11 औं संस्करणसम्म आउँदा यो प्रायः जसो नेपाली विद्यार्थीहरूको देश छान्ने पनि आफ्नै विशेषताहरू छ, त्यो एउटा सामाजिक परिवेशले पनि तय गर्छ। सँगसँगै ती देशहरूले निर्माण गरेको त्यो अवस्थाको भिसा पोलिसीमा पनि डिपेन्ड हुन्छ। प्रायः जसो विद्यार्थीहरू अहिले हामीले 10-11 वर्षको ट्रेन्ड हेर्दाखेरि मुख्य देशहरू जहाँ विद्यार्थी बढी जानुहुन्छ त्यो देश चाहिँ अब कुनै बेलामा अमेरिका, कुनै बेला अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान, इन्डिया, अब केही विषय वस्तुहरू विशिष्ट विषयको लागि तपाईँको बङ्गलादेश पनि फिलिपिन्स पनि गएको भन्ने देखिन्छ। धेरै स्टुडेन्टहरूको चोइस भनेकै युएस र अस्ट्रेलिया हुन्छ, किन जस्तो लाग्छ यहाँलाई? यो किनभने हामी धेरै कुराले प्रभावित छौँ। पहिलो कुरो त के छ भने विश्वमा भएका विभिन्न खालका रिसर्च डेभलपमेन्टहरू, मुभिजहरू, कल्चरल तपाईँको ट्रान्सफर्मेसनका कुराहरू ती सबै वेस्टर्नबाटै आएको हुन्छन्। अमेरिकन वेस्टर्नाइज कल्चरहरूलाई हामीले, मुभिजहरूलाई हामीले, रिचुअल्सहरूलाई हामीले, फेस्टिभल्सहरूलाई हामीले इजिली एडजस्ट गर्ने, एड्याप्ट गर्ने, वेलकम गर्ने हाम्रो एउटा पहिलेदेखिको ट्रेन्ड छ। त्यसले गर्दाखेरि पनि हो हामी त्यसका कारणले गर्दाखेरि पनि हामी अस्ट्रेलिया भन्न रुचाउने हुन्छौँ। सँगसँगै अमेरिकाको पनि त्यस्तै छ, अमेरिकाको पनि एउटा क्रेज थियो तर त्यो क्रेज अहिले पनि मेन्टेन छ। तर कहिलेकाहीँ भिसा सम्बन्धी नीतिहरूमा सरकारको परिवर्तन सँगसँगै आउने नयाँ पोलिसिजहरूले चेन्ज जुन ल्याउँछ त्यसले मान्छेको मेन्टालिटीलाई थोरै फरक पार्छ। त्यो सँगसँगै जो विगतमा वर्षौँदेखि बसिरहनु भएको नेपाली कम्युनिटीहरू, चाहे अस्ट्रेलियामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ या अरू देशमा हुनुहुन्छ, त्यहाँ भएका विद्यार्थीहरू जो अब आज ग्रेजुएट्स भएर जबमा हुनुहुन्छ, उहाँहरूले दिनुभएको फिडब्याकले पनि काम गरिरहेको छ। राम्रो छ, आऊ भनेको छ, आफ्ना रिलेटिभ्सहरू गएको छन्, त्यसले गर्दाखेरि विद्यार्थीहरू अझ बढी आकर्षित भइराखेको हामीले पाउँछौँ। अहिलेको कतिपयले सुनिराख्नु भएको छ युएसको भिजा रिजेक्ट गरेको धेरै आएको छ होइन, जस्तो र अस्ट्रेलियाको पनि अहिले भिजामा एकदमै टाइट गरेको कुराहरू आइरहेको छ, त्यसमा अलिकति केही भनिदिनुहोस् न। अब जहाँसम्म हामीले अमेरिकन भिजाको कुरा गर्छौँ, नयाँ गभर्मेन्ट आइसके पछाडि केही किसिमको त्यहाँ बस्ने इलिगल विद्यार्थीहरू अथवा इलिगल बस्ने मान्छेहरूका लागि केही अलिकति कडा नीति अख्तियार गर्ने भन्ने किसिमका ट्रम्पको नीति आएको कारणले गर्दा विद्यार्थीहरू सेटलमेन्टमा भोलि पढिसकेपछिको जबमा सेटलमेन्टमा केही समस्या होला कि भन्ने किसिमका सोच भएका विद्यार्थीहरूलाई त्यसले असर गरेका छ। जेन्युनली म स्कलरसिप पढेर लिएर होइन, राम्रो स्कलरसिप पाएर म पढ्न जान्छु, पढिसकेपछि अवसर पाएँ त्यहाँ काम गर्छु, नभए म विश्वको अरू कुनामा जहाँ पनि जान सक्छु भन्ने अथवा नेपालै फर्किन्छु भन्ने विद्यार्थीलाई त्यो समस्या छैन। त्यसै गरी अस्ट्रेलियामा पनि के छ भन्दाखेरि जति पनि यो प्राइभेट कलेजेसहरू, पिटिजहरू खुल्या छन् या युनिभर्सिटीकै फाउन्डेसन प्रोग्रामहरूमा प्लस चाहिँ मेन कोर्समा पढ्न जाने भनौँ न, एउटा टपअप गरेको इङ्ग्लिस प्लस ब्याचलर्स हुनसक्छ या फाउन्डेसन प्लस ब्याचलर्स मास्टर्स हुनसक्छ, त्यस्तो पढ्ने कोर्सहरूको आउटकम चाहिँ जस्तो बेसिक कोर्स पढेपछि विद्यार्थीहरू मेन कोर्स पढ्न जाने बेलामा चाहिँ त्यति उत्साही नहुने, पास नभइदिने, जान्छु भनेको युनिभर्सिटीमा नगएर अर्को चेन्ज गरिदिने लगायतका विषयवस्तुहरू आएको हुँदा केही यस्ता किसिमका कुराहरूले गर्दा थोरै कडाइ भएको भन्ने चाहिँ सही कुरा हो। योपालिको इक्यानमा नयाँ के छ? इक्यानमा सबैभन्दा ठुलो कुरो सूचना हो। सूचना सधैँभरि नयाँ हुन्छ। हामीले हाम्रा फियरहरू आयोजना गर्नुको उद्देश्य नै के हो भने जतिसुकै, जति अपडेटेड अध्यावधिक, जतिसुकै तपाईँको लेटेस्ट न्युज हुनसक्छ त्यो न्युज दिने आधिकारिक हिजोदेखि, जुन नेपालमा शैक्षिक मेलाहरू कसैले गर्दैन थियो त्यो बेलादेखि हामीले गऱ्यौँ। हाम्रो मूल उद्देश्य नै सूचना प्रवाह गर्ने हो र यो सूचना प्रवाहको शैलीहरूमा पक्कै पनि फरक हुँदै गएको छ। पहिले विद्यार्थीहरूले बुझ्ने तरिकाहरू, सबै नलेज इन्फर्मेसनहरू त्यहीँ बसेर 1-1.5 घन्टासम्म काउन्सिलिङ गर्नुपर्ने स्थिति पनि हिजोका दिनहरूमा लगभग 8-10 वर्ष अगाडिको फेयर सुरु गर्दा त्यस्तो थियो। अहिले चाहिँ के छ भने फर्स्ट लेभल अफ इन्क्वायरी जुन हुन्छ नि, स्टुडेन्टले कहाँ पढ्न जाने त, कुन कुन देश राम्रो हुन सक्छन् भन्ने बेसिक लेभल अफ इन्फर्मेसन चाहिँ हामीले दिने र त्यसपछि एउटा इन्क्वायरी, फर्स्ट लेभलको इन्क्वायरीको सोल्युसन गरेर सेकेन्ड लेभल इन्क्वायरीलाई सल्भ गर्नको लागि चाहिँ हामीले सम्बन्धित कन्सल्ट्यान्ट साथीहरूले आफ्नो अफिसमा बोलाउने भन्ने किसिमको उद्देश्य हो एउटा। सँगसँगै हामीले के गरेका छौँ भने विभिन्न देशका प्रतिनिधिहरू नै, कलेजका प्रतिनिधिहरूलाई नै बोलाउने भएको भएर 1-to-1 काउन्सिलिङको अवसर पनि प्राप्त हुन्छ। त्यसै गरी विभिन्न देश विदेशका चाहिँ नि अहिले विशेष त अहिले श्रीलङ्काको कलेजेसहरू पनि इन्टरनेसनल डिग्री प्रमोट गर्न आउनु भएको छ,
अस्ट्रेलियाको न्युजिल्यान्डको कलेजेसहरूका पनि मार्केटिङ अफिसर्सहरू अथवा डाइरेक्टर्सहरू आउनु भएको छ. त्यसले गर्दाखेरि इन्फर्मेसन दिने शैलीमा हामीले परिवर्तन गरेका छौँ. मुख्यतः विगतको वर्षहरूदेखि र यो वर्षमा चाहिँ स्टलहरू पनि बढेको छ कि के छ? हजुर, स्टलको सङ्ख्या होइन, गत वर्ष र यो वर्ष त हामीले स्थिर नै राख्ने प्रयास गरेका छौँ. यद्यपि हामी कहाँ अहिले स्टल अझै पनि माग्न आउनेको सङ्ख्या मलाई लाग्छ अहिले अझै 50 स्टल बनायो भने पनि त्यो पनि भरिन्छ, किनभने हामी कहाँ एउटा ट्रस्ट एउटा जुन फ्याक्टर हाम्रा एक्जिबिटरहरूले गर्नुभएको छ त्यो हिसाबले पनि हामीले हिजोको दिनमा 160-170 मात्र स्टल राख्ने त्यसलाई बढाएर हामीले 200-330 इभन 230 स्टल र चाहिँ 16-17 पेभिलियन बनाउँदाखेरि पनि त्यहाँ चाहिँ सहभागी हुनु इच्छुकहरू हुनुहुन्छ. त्यसले गर्दा तर त्यसका बावजुद पनि हामीले फेरि टु मच इन्फर्मेसन दिने प्लेटफर्म बनायो भने पनि त्यसले कम्प्लेक्सिटी क्रिएट गर्न सक्छ भन्ने हिसाबले हामीले 230 हाराहारीमै स्टललाई सीमित गरेका छौँ. घरै पछि कन्सल्टेन्सीहरू धेरै देखेका छौँ होइन, सबै प्राय कन्सल्टेन्सीहरूको काम त एउटै होइन र किन यति धेरै खोल्नु भएको छ उहाँहरूले? अब यो प्रतिस्पर्धात्मक बजार हो, यहाँ कसैलाई लिमिटेड अथवा चाहिँ नि रेस्ट्रिक्सन क्रिएट गर्नुपर्छ भन्ने छैन. जो बेस छ त्यही सर्भाइभ गर्छ होइन. सरकारको काम अनुगमन गर्ने हो. जति पनि कन्सल्टेन्टहरू छन् ती लिगली दर्ता भएको छन् कि छैनन्, ती कम्पनीमा दर्ता भएको छ कि छैनन्, ती शिक्षा मन्त्रालयमा दर्ता भएको छन् कि छैनन्, त्यहाँ काउन्सिलिङ गर्ने ह्युमन रिसोर्सहरू ट्रेन्ड छ कि छैनन्, टिआइटिआई र शिक्षा मन्त्रालयका सर्टिफाइड छन् कि छैनन्, तिनले गरेका काम कारवाहीहरू वैधानिक छ कि छैन, त्यो कुराहरूलाई जाँच गर्नु चाहिँ आवश्यक छ. बाँकी उहाँहरूले आफूले आफ्नो क्षमताले आफ्नो मार्केटिङ स्ट्रेन्थले कम्पिटेटिभ क्यापासिटीले या प्रडक्ट डेलिभरी अथवा सर्भिस डेलिभरी स्किमले उहाँहरू को सर्भाइभ अथवा जति बढी खोल्छ जति बढी सर्भाइभ हुनसक्छ त्यो व्यापारिक हिसाबले व्यावसायिक हिसाबले चाहिँ त्यो हुँदाखेरि केही फरक पर्दैन. प्रतिस्पर्धात्मक बजार हो, जसले बेस्ट क्वालिटी दिन्छ त्यो टिक्छ भन्ने हो. तर यसको अर्को पाटो के छ भने हामीले सरसर्ती हेर्दाखेरि यति धेरै कन्सल्टेन्सीहरू हुनु भनेको पक्कै पनि देशको लागि चाहिँ एक हिसाबले राम्रो लक्षण होइन. यसले आर्थिक रूपमा यसो हेर्दाखेरि रोजगारी बढाएको छ, घर भाडाहरू असुल गर्नलाई घरबेटीहरूलाई सजिलो बनाएको छ, तर त्यो सँगसँगै कता कता यसले नेपाली विद्यार्थीहरूको अभिभावकहरूको इभन यहीँ सेटल भएका मान्छेहरूको पनि विदेशमा गएर बस्ने या पढ्ने चाहना लङ टर्म सर्भाइभ गर्न सक्छु कि भन्ने चाहना बढ्दै जानु भनेको कता कता आफ्नो देशमाथि विश्वास नभएको अथवा फ्युचरमा लङ लास्टिङ सेटलमेन्ट नभएको हो कि भन्ने डर चाहिँ एउटा छ. यहाँको नजरमा चाहिँ स्टुडेन्ट्स र प्यारेन्ट्सले किन भिजिट गर्ने इक्यान? इक्यान फेयर एउटा आफै पनि 10-11 वर्षको लामो इतिहास बोकेको फेयर हो. हामी आफै पनि 20 वर्षको चाहिँ इतिहास बोकेका सङ्घ हौँ. यो देशको सबैभन्दा जिम्मेवार शैक्षिक परामर्श व्यवसायहरूको छाता सङ्घ, जसले हिजोका दिनमा सरकारले नियम नबनाउँदा पनि आफैले चाहिँ नि आफ्नो नियम बनाएर आफ्ना लागि नियम बनाएर आफ्नो लागि गाइडेन्स बनाएर आफ्ना मेम्बरहरूलाई मार्फत अभिभावक तथा विद्यार्थीलाई सेवा गर्दै आइरहेका हौँ. र यो मेलामा हामीले ल्याएका हामी मार्फत आएका हाम्रा व्यवसायी मार्फत आएका कलेज तथा विश्वविद्यालयहरू सबै ती सम्बन्धित देशका सम्बन्धित निकायबाट पूर्ण रूपमा अप्रुभल प्राप्त इन्स्टिट्युसनहरू, कुनै फेक इन्स्टिट्युसन यहाँ छैन. उनीहरूको जुन जुन देशबाट आउनु भएको छ उहाँहरूको कानुनी प्रक्रिया उहाँको नीति नियम कानुन अनुसार नै पुरा गरेर आउनुभएका शैक्षिक संस्थाहरू हुनुहुन्छ. त्यो भएको भएर कलेजका प्रतिनिधिहरू पनि सबै आधिकारिक हुनुहुन्छ, कुनै फेक मान्छेहरू आउनुभएको छैन. यहाँ भएका हाम्रा शैक्षिक परामर्श व्यवसायहरू सबै कम्पनीमा र शिक्षा मन्त्रालयमा दर्ता हुनुहुन्छ. जति पनि काउन्सिलरले काउन्सिलिङ दिनुहुन्छ त्यो टिआइटिआईका ट्रेन काउन्सिलरहरूले दिनुहुन्छ. त्यति मात्र होइन, विदेशी ट्रेनिङ पनि लिनुभएका काउन्सिलरहरू हुनुहुन्छ. त्यसले गर्दाखेरि यहाँ आउनुको अर्थ के हुन्छ भने सम्पूर्णत एकदमै सही जानकारी र अहिलेको सबैभन्दा लेटेस्ट इमिग्रेसन स्टुडेन्ट्स र भिजा पोलिसीको बारेमा जानकारी पाउनु नै हो. र त्यो जानकारीको मात्रा तपाईँले जति लिन चाहनुहुन्छ त्यति लिन सक्ने भएको भएर यहाँ आउनको लागि हामीले आह्वान गर्छौँ. यहाँको शुभ नाम? म गोविन्द अधिकारी, इक्यानको केन्द्रीय सदस्य र अहिले यो मेलाको सन्दर्भमा चाहिँ म इक्यानको अनुशासन तथा अनुगमन विभाग छ त्यसको प्रमुख. डिसिप्लिन इन्चार्जै भनौँ होइन, कस्तो कुराहरूमा चाहिँ यहाँले एकदम ध्यान पुऱ्याउनुहुन्छ यो फेयरमा चाहिँ?
यो इक्यानको यो फेयर हुने भोलिबाट सुरु हुन लागेको फेयरमा चाहिँ यसमा अब विद्यार्थी र अभिभावकलाई सूचना दिने क्रममा इक्यानको कोड अफ कन्डक्ट छ, प्रचार सम्बन्धी र सेवा प्रदान गर्ने क्रममा पालना गर्नुपर्ने इक्यानका मेम्बरहरूले पालना गर्नुपर्ने कोड अफ कन्डक्ट, त्यो कोड अफ कन्डक्ट चाहिँ पूर्ण रूपमा पालना भएको छ कि छैन हामी हेर्छौँ। विशेष गरी यो यस्ता मेलाहरूमा चाहिँ विद्यार्थी र अभिभावकलाई लोभ्याउने हिसाबले, प्रभावमा पार्ने हिसाबले अलिकता भनौँ न गलत किसिमले चाहिँ गलत अभिप्राय प्रायबाट प्रचार गरिने गरिन्छ र त्यस्तोलाई चाहिँ हामीले पूर्णतया निषेध गर्छौँ। कस्तो टाइपको काउन्सिलिङ चाहिँ गर्दाखेरि स्टुडेन्टलाई राम्रो हुन्छ जस्तो लाग्छ? यथार्थमा आधारित कुरा गर्नु पऱ्यो मेन त, होइन, जस्तो कुनै पनि विश्वविद्यालय कलेज युनिभर्सिटीको बारेमा, त्यो देशको बारेमा इन्फर्मेसन दिँदाखेरि चाहिँ एक्ज्याक्ट इन्फर्मेसन दिनु पऱ्यो। त्यसको लागि इक्यानका सम्पूर्ण मेम्बरहरू चाहिँ प्राय हामी अनुशासित नै छौँ र प्राय त्यस्तो पाइएको छैन। पहिला पहिलाको वर्षहरूमा चाहिँ छिटपुट त्यस्तो भेटिन्थ्यो, अहिले पछिल्लो समयमा आएर चाहिँ कमै भेटिएको छ। तैपनि इक्यानको यो फेयरको सन्दर्भमा त्यस्तो हामीले पाएको खण्डमा हामी त्यसलाई रोक्छौँ। स्टुडेन्टहरूले चाहिँ अब जुन काउन्सिलिङहरू हुन्छन् होइन, त्यसबाट यो इक्यानको फेयरबाट चाहिँ के फाइदा पाउनुहुन्छ? यो फेयरबाट जस्तो कुनै एउटा विद्यार्थी तथा उसको उहाँको अभिभावकले विभिन्न शैक्षिक संस्थाहरूमा जाँदै त्यहाँ गएर शैक्षिक परामर्शको लागि धाउनु पर्थ्यो भने यहाँ चाहिँ सयौँको संख्यामा, सयभन्दा बढी शैक्षिक संस्थाहरू एउटै छानामुनि उपलब्ध हुन्छन्। यहाँ बसेर विभिन्न शैक्षिक संस्थाहरूले प्रदान गर्ने सेवाको बारेमा र शैक्षिक गन्तव्यको बारेमा एकै ठाउँमा एकै दिनमा परामर्श पाउन सक्नुहुन्छ उहाँले। जुन अब यहाँले डिसिप्लिनको उयो हेर्छु भनेर भन्नुभयो होइन, यदि केही गरी उहाँले कुनै पनि स्टलहरूमा कसैले यस्तो लोभ्याउने टाइपको गर्नुभयो भने चाहिँ कस्तो टाइपको पनिसमेन्टहरू चाहिँ उहाँलाई हुन्छ? जस्तो प्रचार सामग्रीको हकमा उहाँहरूले वितरण गर्नुभएको प्रचार सामग्रीमा कुनै आपत्तिजनक विज्ञापन राख्नु भएको छ अथवा त्यस्तो कुनै इन्फर्मेसन राख्नु भएको छ भने हामी त्यसलाई बाँड्न निषेध गर्छौँ, जफत पनि गर्छौँ, विगतमा पनि गरे हो। र अर्को कुरा चाहिँ हामीलाई अनुशासन सम्बन्धी वा अनुशासन उल्लङ्घन सम्बन्धी घटनाहरू हुँदैन भन्ने कुराको एउटा विश्वस्त पनि छौँ हामी त्यसमा, किनकि हामीले सम्पूर्ण मेम्बरहरूलाई इक्यानको यो शैक्षिक मेला सम्बन्धी कोड अफ कन्डक्ट छ त्यो सम्पूर्ण हामीले पठाइ पनि सकेका छौँ र उहाँहरूलाई पटक पटक जानकारी पनि छ र यदा कदा त्यस्तो छिटपुट त्यस्तो भेटिएको खण्डमा हामीले जफत गर्छौँ, वितरण गर्न दिँदैनौँ र कसैले त्यस्तो खालको प्रचार सामग्री र परामर्शको क्रममा त्यस्तो गरेको हामीले कुनै रिपोर्ट पायौँ भने पनि हामीले त्यसलाई तुरुन्तै रोक्छौँ र त्यस्तै पऱ्यो भने हामीले इक्यानको सदस्यताबाट पनि उहाँहरूलाई बर्खास्त गर्ने हामीसँग प्रोभिजन छ, त्यतिसम्मको हामी एक्सन लिन्छौँ उहाँहरूलाई। 200 बढी स्टलहरू छ होइन, कसरी कतिको पोसिबल छ त्यो तपाईँले भन्नुभएको कुराहरू? यस्तो छ, हाम्रो त विभाग छ, एउटा विभागीय हिसाबले विभागले पनि काम गर्छ, साथसाथै हाम्रो सिङ्गो इक्यानको टिम छ, हामी सबैजना लाग्छौँ, त्यो सम्भव छ। लास्टमा स्टुडेन्टहरू र प्यारेन्ट्सहरूले इक्यान किन भिजिट गर्ने जस्तो लाग्छ यहाँलाई? हाम्रो एउटा इक्यानको एउटा थिम नै छ, हाम्रो चाहिँ गेट काउन्सिलिङ ओन्ली फ्रम इक्यान मेम्बर्स भन्ने। इक्यानका मेम्बरहरू चाहिँ अरू व्यवसायीहरूभन्दा अलि केही हदसम्म अलि बढी मर्यादित र व्यवस्थित पनि छन्, त्यसकारण चाहिँ इक्यानको मेम्बरहरूसँग काउन्सिलिङ लिँदा उहाँहरू बढी फाइदा उठाउन सक्नुहुन्छ। र अहिलेको यो मेलामा चाहिँ एकै ठाउँमा धेरै देशका देशको शैक्षिक गन्तव्यको चाहिँ प्रतिनिधित्व गर्ने शैक्षिक परामर्श व्यवसायीहरू भएको हुनाले यहाँ आउनुभयो भने विद्यार्थी तथा अभिभावक पनि उहाँ आएर यथोचित जानकारी लिन सक्नुहुन्छ, त्यसकारण यो फलदायी हुन्छ उहाँहरूलाई। यहाँको शुभ नाम? म पुष्पराज भट्टराई, इक्यानको कार्य समिति सदस्य र मेडिकल डिपार्टमेन्ट हेर्ने गर्छु मैले। जस्तो मेडिकल डिपार्टमेन्ट भन्नुभयो होइन, स्टुडेन्ट्सहरू मेडिकल पढ्न जानको लागि पनि एकदमै नेपालबाट धेरै नै बाहिर जान्छन्, इक्यानमा चाहिँ कतिवटा स्टल छ त्योसँग रिलेटेड? इक्यान अहिले आयो, यो इक्यानले 11 इक्यान वृहत शैक्षिक मेला आयोजना गरिरहँदा यहाँ अनुमानित 30 जति चाहिँ मेडिकल शिक्षा दिने, मेडिकल परामर्श दिने कन्सल्टेन्सीहरूको स्टल राख्नुभएको छ। कस्तो टाइपको कुन कुन कन्ट्रीहरू धेरै चाहिँ जान रुचाउँछन् त्यस्तो स्टुडेन्टहरूले? नेपालबाट जाने सबैभन्दा धेरै चिन एक नम्बरमा रहेको छ भने दोस्रो नम्बरमा बङ्गलादेश र तेस्रो नम्बरमा फिलिपिन्स रहेको छ। मेडिकल सेक्टरमा होइन, कस्तो खालको सब्जेक्टहरू चाहिँ उहाँहरूले चुज गर्नुहुन्छ? मेडिकल सेक्टर, एउटा मेडिकल सेक्टर भन्नुभयो, मेडिकल र पारामेडिकल यो दुईवटा फरक कुरा हो हामीले बुझ्दाखेरि।
पारामेडिकल भन्नाले जस्तै बिएससी स्लिप साइन्स बिएससी फार्मेसी नर्सिङ यिनीहरूलाई अलिकति फरक विधामा राखेको छ भने मेडिकल विशुद्ध मेडिकल भनेर बुझ्दा चाहिँ एमबिबिएस जो एमबिबिएस अथवा डेन्टल पर्सन उसलाई मात्रै मेडिकल भनेर हामीले जान्ने गर्दछौँ र त्यही शिक्षा त्यही पढ्नको लागि चाहिँ विदेश जानको लागि परामर्श लिनको लागि यहाँ आउने र मेडिकल शिक्षा लिनको लागि जाने गर्छौँ पछिल्लो समयमा हामीले कति देख्दाखेरि होइन नेपालमै आउनुहुन्छ स्टुडेन्ट्सहरू डक्टरको लागि कम्प्लिट गर्नलाई थेसिसहरू कतिपय कुरामा आउनुहुन्छ तर नेपाली स्टुडेन्ट मेडिकल पढ्नको लागि या एमबिबिएस गर्नको लागि बाहिर किन जाने सबैभन्दा ठुलो कुरो कोटाको पनि सिस्टम हुन्छ नेपालमा भएका मेडिकल कलेजहरूमा नेपाली विद्यार्थीहरू लगभग 1800 नेपाली विद्यार्थीहरू वर्षमा एडमिसन पाउन सक्छ नेपालमा तर नेपालमा वर्षेनी रूपमा लगभग 4000-5000 रेसियोमा स्टुडेन्टहरू मेडिकल सब्जेक्ट चुज गरेर पढ्नको लागि विदेश अथवा स्वदेशमा अगाडि बढिरहेका हुन्छन् नेपालमा 1800 मात्रै कोटा रहिरहँदाखेरि बाँकी रहेका स्टुडेन्टहरू त विद्यार्थीहरू त विदेश गएर मेडिकल शिक्षा लिने भनेको यो त नर्मल सामान्य कुरा भयो इयर वाइज कति चाहिँ स्टुडेन्टहरू बाहिर जानुभएको छ जस्तो लाग्छ मेडिकल स्पेसियली मेडिकलको लागि अहिले लगभग एभरेजमा रेसियो भन्ने हो भने 2000-3000 रेसियोमा वर्षै पछि स्टुडेन्टहरू विदेश जाने गर्नुहुन्छ मेडिकल शिक्षाको लागि अब मैले फेयरमा जोडेँ होइन कुरा यो फेयरमा चाहिँ कस्तो टाइपको स्टुडेन्टहरू चाहिँ प्राय आउनुहुन्छ जस्तो लाग्छ यहाँलाई यसमा जान्न शैक्षिक परामर्श लिनको लागि यो यस्तो ठाउँ हो शैक्षिक मेला भनेको हर कन्सल्टेन्सी स्टुडेन्टलाई जाँदाखेरि समय पनि धेरै लाग्ने तर एउटै ठाउँमा आएर धेरैवटा कन्सल्टेन्सीहरूले शैक्षिक परामर्श दात्रीहरूले शैक्षिक परामर्श दिने हुनाले यो चाहिँ उनीहरूको लागि एउटा यस्तो ठाउँ हुन्छ कि सही परामर्श लिने र एकैचोटि धेरै परामर्श लिन सक्ने भएको हुनाले जो एकदमै मेडिकलै शिक्षा पढ्न जाने चाहने स्टुडेन्टहरू पनि आउनुहुन्छ र यहाँ शैक्षिक मेलामा मेडिकल शिक्षा मात्र होइन अन्यको पनि हुन्छ र तपाईँले मलाई मेडिकलको क्वेसन गर्नुभएको हुनाले मेडिकलमा जो चाहिँ भोलि गएर मेरो मेडिकल करियर बनाउन चाहन्छु भन्नुहुन्छ उहाँहरू आएर परामर्श लिनुहुन्छ यो इक्यान फेयरमा चाहिँ राइट कन्सल्टेन्सी चाहिँ उहाँको लागि कुन हो भनेर चाहिँ कसरी चिन्ने सर्वप्रथम स्टुडेन्टहरूले नि विद्यार्थी भाइ बहिनीहरूले नि आफै के बुझ्नुपर्छ भने त्यो जुन कन्सल्टेन्सीसँग जुन सँग शैक्षिक परामर्श लिइरहेको छ त्यो आधिकारिक नेपालमा दर्ता भएको छ कि छैन शिक्षा मन्त्रालयमा दर्ता भएको छ कि छैन सम्बन्धित युनिभर्सिटी कलेज जुन उसले रिप्रेजेन्टेट यहाँ चाहिँ उसले गरिरहेको छ काउन्सिलिङ त्यो नेपालमा चाहिँ स्वीकृति प्राप्त छ कि छैन त्यसको नेपाल मेडिकल काउन्सिलसँग त्यसले अनुमति लिएको छ कि छैन त्यो आदि इत्यादि बुझेर त्यो आदि इत्यादि बुझेर उसले सही काउन्सिलिङ लियो भने त्यो चाहिँ सही हो भनेर उसले आफैले पनि छुट्याउन सक्छ र यदि उसलाई कुनै कन्फ्युजन भएमा इक्यान एउटा छात्र सङ्गठन हो इक्यानमा म मेडिकल विभाग हेरिरहेको छु र इक्यानमा अरू धेरैजना साथीहरू हुनुहुन्छ उहाँहरूले उहाँ स्टुडेन्टहरूलाई सही यहाँ जानुहोस् अथवा यसो गर्नुहोस् भनेर परामर्श दिने अथवा गलत र सही कुराहरू केही सिकाउने पनि उनीहरूलाई सहयोग गर्छ अन्त्यमा स्टुडेन्ट र प्यारेन्ट्सहरूले इक्यान किन भिजिट गर्ने तपाईँको नजरमा एकै थलोमा धेरैवटा कन्सल्टेन्सीहरू धेरैवटा शैक्षिक परामर्शदात्रीहरू भेला हुन्छन् र उनीहरूले धेरैवटा शैक्षिक परामर्शदात्रीहरूकोमा घुमेर जान समय छैन भने यहाँ आएर एउटै समयमा एउटै थलोभित्र धेरै शैक्षिक परामर्शदात्रीसँग धेरै युनिभर्सिटी कलेजहरूका बारेमा जान्नको लागि यो इक्यान वृहत शैक्षिक मेला चाहिँ उनीहरूलाई उपयुक्त हुन्छ र यो सही हुन्छ जस्तो लाग्छ धन्यवाद